नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह र साङ्गीतिक करणमा हुनुहुन्छ दोबासी दिपा थापा। वर्षातले समस्यामा परेका कृषकहरूले अझै राहत पाउन सकिरहेका छैनन्, जसका कारण कृषकहरू मारमा छन्। अर्कोतर्फ रासायनिक मलको अभाव, यो अभाव पनि वर्षेनी दोहोरिरहन्छ। यसको दीर्घकालीन समाधानको लागि उपाय के? आजको समाचारमा स्थापना भएको 22 वर्षपछि सुदूरपश्चिम प्रदेशमा पर्यटन बोर्डको कार्यालय स्थापना र एसिसी अन्डर 19 एसिया कप क्रिकेट प्रतियोगितामा सहभागिता हुने नेपाली टोलीको विदायको प्रसङ्ग। तर सुरुमा प्रमुख समाचार। हिउँदे बालीका लागि मल चाहिने बेलामा कृषकहरूलाई मलको अभाव। कृषि सामग्री कम्पनी लिमिटेड परासीमा युरिया मलको मौस्त्यात शून्य। पहिलो चरणको मतदाता नामावली दर्ता अन्तर्गत करिब 4 लाख नागरिक थपिए। चुनावको घोषणा नभएसम्म मतदाता नामावली दर्ता जारी रहने। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा क्यालिब्रेसन उडानको लागि नयाँ मिति तय। माघको दोस्रो साताबाट उडान गर्ने तयारी। चिलेको राष्ट्रपति पदमा वामपन्थी उम्मेद्वार ग्राबिएल बोडिकले निर्वाचित। हरित लगानी प्रवर्धन गरी असमानता हटाउने प्रतिबद्धता। र युएईमा आयोजना हुने एसिसी अन्डर 19 एसिया कप क्रिकेट प्रतियोगितामा सहभागिता हुने नेपाली टोलीको विदाय। पुस 8 गते बङ्गलादेशसँग। समाचार अब विस्तारमा। हिउँदे बालीका लागि मल चाहिने बेलामा कृषकहरूलाई मलको अभावले फेरि सताएको छ। कृषि सामग्री कम्पनी लिमिटेडका गोदामहरू रित्तिएका छन्। यो समयमा रासायनिक युरिया मलको अभाव देखा परेको छ। पर्याप्त रासायनिक मल पाउन नसकेपछि पश्चिम नवलपरासीका किसानहरूको गुनासो छ। अहिले गोदाममा युरिया सकिएको छ भने डिएपी 80 टन मात्र मौस्त्यात रहेको उपशाखाका प्रमुख खडानन्द बन्चाडेले बताउनुभयो। खेतमा गहुँ र तोरी छरेका किसानहरूले बाली लगाउने बेलामा पनि पर्याप्त मल पाउन भनिसकेका थिएनन् भने अहिले सिँचाइ गर्ने बेला युरियाको माग उच्च भए पनि मौस्त्यात सकिएको बन्चाडेले बताउनुभयो। साउन यता कृषि सामग्री कम्पनीले 2179 टन रासायनिक मल वितरण गरिसकेको छ। पश्चिम नवलपरासीका 7 स्थानीय तहका 55 वटा सहकारी मार्फत रासायनिक मल वितरण हुँदै आएको छ। हरेक वर्ष खेती लगाउने समयमा किसानहरूलाई रासायनिक मलको अभाव पिरलो हुन्छ। रासायनिक मल बिना उत्पादन राम्रो नहुने उनीहरू बताउँछन्। सधैँ दोहोरिने रहने मल अभावको स्थायी समाधान के होला भनेर रूपन्देहीका नागरिकहरूको धारणा लिएका छौँ। हेरौँ आजको आवाजमा। मल जहिले पनि अभावको अभाव हुन्छ। मल चाहिँ समयमा किसानले कहिल्यै पाएनन्। यसको निम्ति कमसेकम सरकारले समयमा चाहिँ मलको व्यवस्थापन गर्ने र अरू सबै कुरालाई छोडेर, किनभने पहिला हाम्रो देश कृषि प्रधान देश भएको हुनाले कमसेकम अब यो देशमा मलको खाद्य उद्योग चाहिँ सञ्चालन गरेर मल नेपालमै तयार गर्ने हो भनेदेखिमा किसानलाई यो समस्या हुने थिएन। जहाँ चाहिँ यो किसानमा आत्मनिर्भर हुनुपर्ने ठाउँ हो, त्यो ठाउँमा मल नभइसकेपछि त्यो उत्पादन चाहिँ हुँदैन, उत्पादन कम हुन्छ। उत्पादन कम भएपछि देशमा चाहिँ अनिकाल लाग्छ। गहुँ छरेको गहुँ उम्रिसक्यो, मल पाइए छैन। बजारमा मल किन्न पनि पाइए छैन। धान रोप्ने बेलामा पनि त्यस्तै, गहुँ छर्ने बेलामा पनि त्यस्तै। के गरेर खेती गरेर जीविका आर्जन गर्ने हो? यो सरकारले यो कुरा चाहिँ नि राम्रोसँग बुझ्दिन पर्यो। जहिले पनि खेती जब किसानहरूले खेती गर्ने बेला हुन्छ त्यति बेला मलको अभाव हुन्छ, अनि बिउको अभाव हुन्छ। अनि बिउ पनि सही बिउ किसानले उपलब्ध नपाउने, कतिपय अवस्था त डुप्लिकेट बिउले गर्दाखेरि किसानको मेहनतै पानीमा परिणत भएको अवस्था छ। यो सबै समस्यालाई राज्यले महत्त्वपूर्ण हिसाबले चाहिँ राज्यले वास्ता गर्नुपर्छ, राज्यले व्यवस्थापन गर्नुपर्छ। किसानले मल पाउँदैन
मल नभइसकेपछि हामीले बाली उत्पादनमा निकै नोक्सानी बेहोर्नुपर्छ। यो विगतदेखि नै यो किसानहरूको समस्या भइरहेको छ। राज्यले पहिले नै यस सम्बन्धी किसानको बारेमा मल कहाँबाट ल्याउने, कसरी स्टक गर्ने भन्ने कुरा बुझ्नुपर्छ र बल्ल किसानहरू माथि लाग्ने र किसानहरूको उत्पादन बढ्ने सम्भावना देखिन्छ। सरकारले अन्य विभिन्न अनुदानका कुराहरूलाई भन्दा मिडियाबाजी गर्न भन्दा किसानलाई प्रत्यक्ष लाभान्वित हुने मल चाहिँ बेलामा उपलब्ध गराइदिन सक्ने हो भने नेपालको कृषि उत्पादन वृद्धि हुन्थ्यो र यसले कुल ग्राहस्थ उत्पादनलाई पनि बढावा दिन्थ्यो। मल कारखाना खोल्ने विषयलाई सरकारले कति सम्भव छ यसलाई एकदम तदारुकताका साथ अगाडि बढाउनु पर्यो र मलको त्यो सम्भव नहुने हो र नहुँदासम्मका लागि चाहिँ मलको स्टक व्यवस्थापन चाहिँ गर्नु पर्यो। असोज अन्तिमतिर भएको बेमौसमी वर्षाका कारण धानमा भएको क्षतिको राहत अझै नपाएको कृषकहरूले गुनासो गरेका छन्। वर्षाका कारण धानमा भएको क्षतिका आधारमा किसानलाई राहत प्रदान गर्न कार्तिक 23 गते बसेको मन्त्री परिषदको बैठकले निर्णय गरेको थियो। कञ्चनपुरका किसान असारे राम बडाइकले क्षतिको विवरण सङ्कलन गरेर लगेको 1 महिना भइसक्दा समेत अझै राहत नपाएको गुनासो गर्नुभयो। गृह मन्त्रालयका प्रवक्ता प्रदीप कुमार कोइरालाले जिल्लाका किसानहरूको एकिन तथ्याङ्क नआएका कारण राहत वितरणमा ढिलाइ भएको बताउनुभयो। जिल्लाबाट आउने तथ्याङ्कका आधारमा नै अर्थ मन्त्रालयसँग रकम माग गरेर जिल्लामा पठाउने, तर हालसम्म सबै जिल्लाबाट तथ्याङ्क नआएको उहाँले बताउनु भएको छ। कृषि मन्त्रालयले तयार पारेको राहत वितरण गर्ने मापदण्डका आधारमा स्थानीय तहको ओडा कार्यालयले पीडित किसानहरूको विवरण सङ्कलन गर्दै जिल्ला प्रशासन कार्यालयको विपद व्यवस्थापन समितिमा पठाइरहेका छन् भने कतिपय ठाउँमा अझै सङ्कलनको काम भइरहेको छ। नेपाल पर्यटन बोर्डको सुदूरपश्चिम प्रदेश कार्यालय धनगढीमा स्थापना भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले बोर्डको प्रदेश कार्यालय उद्घाटन गर्नुभएको हो। पर्यटन बोर्ड स्थापना भएको 22 वर्षपछि सुदूरपश्चिममा बोर्डको कार्यालय स्थापना भएको हो। सोमबार सुदूरपश्चिम प्रदेशको धनगढीमा नेपाल पर्यटन बोर्डको प्रदेश कार्यालय स्थापना गरिएको छ। यसअघि लुम्बिनी प्रदेशको नेपालगञ्जमा रहेको क्षेत्रीय सम्पर्क कार्यालयले सुदूरपश्चिममा समेत बोर्डको काम कारबाही हेर्ने गरेको थियो। सोमबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले बोर्डको प्रदेश कार्यालय उद्घाटन गर्नु भएको हो। बोर्डका प्रबन्धक सूर्य थपलियाले बोर्डको कार्यालय स्थापनासँगै यहाँको पर्यटन विकासमा टेवा पुग्ने बताउनु भयो। कहिले बन्द हुनु हुँदैन, किन भन्दाखेरि यो एउटा राज्यको निकाय हो, राज्यको संस्था हो र पर्यटन क्षेत्रमा लागेको अरबौं लगानीलाई सुरक्षित गर्ने र पर्यटनको विकास र विस्तार र प्रवर्धनमा एउटा अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्ने नेपाल पर्यटन बोर्ड। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले बोर्डको कार्यालयमा पर्यटकीय स्थलको तस्बिर र पर्यटकलाई दिन सकिने आवश्यक सूचना राख्न कर्मचारीलाई निर्देशन दिनुभयो। तत्कालका लागि बोर्डमा एक प्रबन्धक र अधिकृत स्तरको कर्मचारी खटाइएको र आवश्यकता अनुसार बजेट र कर्मचारीको व्यवस्था गरिने मन्त्री आलेले बताउनुभयो। कम्तीमा चाहिँ पर्यटकहरू विभिन्न ठाउँका आन्तरिक तथा बाह्य पर्यटकहरू विदेशीहरू यहाँ आउँदाखेरि कम्तीमा यो पर्यटन नेपाल पर्यटन बोर्डको कार्यालयमा आएर यहाँ विभिन्न डेस्टिनेसनहरू पर्यटन जाने सम्भावनाहरूको जम्मै तस्बिरहरू यो भित्र छापिनुपर्छ। यहाँ म्याप उपलब्ध हुनुपर्छ र उहाँहरूले आएर सबै ठाउँको, चाहे उग्रतारा होस्, चाहे बडी मालिका होस्, चाहे बडी केदार होस्, चाहे शैलेश्वरी होस्, हरेक ठाउँको गन्तव्य यहाँ पर्यटकले आएपछि यो पाइएन भन्न पाइँदैन। बजेटको तपाईहरु चिन्ता नगर्नुस्। देशको राज्य संरचना संघीयतामा गइसक्दा पनि पर्यटन क्षेत्रको विकासका लागि केन्द्रकै भर पर्नुपर्ने बाध्यताको अब अन्त्य हुने यस क्षेत्रका पर्यटन व्यवसायहरूको विश्वास रहेको छ। विगतका दिनमा राज्यका यस्ता धेरै संरचनाहरूको स्थापना हुने तर स्थायित्व नहुने गरेकोले नेपाल पर्यटन बोर्डको सुदूरपश्चिम प्रदेश कार्यालय धनगढीको स्थायित्वको लागि सरकारले ध्यान दिनुपर्ने उहाँहरूको भनाइ छ। निर्मला खरायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हर घडी हर प्रहर। प्रत्येक गाउँ प्रत्येक सहर। के निकट के विकट। हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा। प्रकृति संस्कृति र प्रविधिका कुरा। हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार। हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगमा पहिलो चरणको मतदाता नामावली दर्ता अन्तर्गत करिब 4 लाख नागरिक थपिएका छन्। निर्वाचन आयोगका अनुसार पुस 2 गतेसम्म देशभरिबाट 4,07,000 को नामावली दर्ता भएका छन्। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार पहिलो चरणमा 319 पालिकामा मतदाता नामावली दर्ता सकिएको छ। हिमाली जिल्लाको बाँकी रहेको पालिकामा मङ्सिर 29 गतेबाट नै दोस्रो चरणको नामावली दर्ता सुरु भइसक्यो। हिमाली जिल्लाका पालिकाहरूमा पुस 9 गते नामावली दर्ताको विशेष अभियान सकिने भएको छ। मङ्सिर 17 गतेदेखि निर्वाचन आयोगले देशैभरिको पालिकामा पुगेर मतदाता नामावली दर्ता विशेष अभियान सञ्चालन गरेको थियो। पहिलो चरणमा हिमाली जिल्लामा मङ्सिर 17 गते सुरु भई 27 गतेसम्म नामावली दर्ता भएको थियो। दोस्रो चरणमा हाल 318 पालिकामा मतदाता नामावली दर्ता कार्यक्रम भइरहेको निर्वाचन आयोगले जनाएको छ। तराई मधेसका अधिकांश पालिकामा भने म्याद थप्न आग्रह भएको छ। आयोगका प्रवक्ता पौडेलले विशेष अभियान अतिरिक्त इलाका प्रशासन, जिल्ला प्रशासन र निर्वाचन कार्यालयमा चुनावको घोषणा नभएसम्म मतदाता नामावली दर्ता कार्यक्रम जारी नै रहने भएकाले छुटेका उम्मेदवारलाई पाएक पर्ने स्थानमा गएर दर्ता गराउन आग्रह गर्नुभएको छ। आयोगको गत चैत्र महिनाको तथ्याङ्क बमोजिम नेपालमा हाल 1,62,43,110 जना मतदाता कायम रहेका छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत खुला महिलातर्फ केन्द्रीय सदस्यको मतगणना भइरहेको छ। हिजो खुला केन्द्रीय सदस्यको मतगणना सकिएपछि खुला महिलातर्फको मतगणना सुरु गरिएको थियो। कांग्रेस निर्वाचन समितिका सचिव जगन्नाथ श्रेष्ठका अनुसार हिजो बेलुकासम्म 700 मत गनिएको थियो भने बाँकी मतगणना बिहान 10 बजेदेखि फेरि सुरु भएको हो। मतगणना कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा रहेको छ। खुला महिलातर्फ 9 जना निर्वाचित हुनेछन्। यस्तै अहिले खुला महिलातर्फको मतगणनासँगै मधेसी क्लस्टरतर्फको केन्द्रीय सदस्यको मतगणना पनि भइरहेको छ। मधेसी क्लस्टरतर्फ 4 जना निर्वाचित हुने व्यवस्था छ। पर्सिसम्ममा सबै मतगणना सक्ने कांग्रेसको निर्वाचन समितिले जनाएको छ। समितिले पदाधिकारी र खुला केन्द्रीय सदस्यको मतगणना यसअघि नै गरिसकेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आगामी माघको दोस्रो सातासम्ममा बल्ल क्यालिब्रेसन उडान हुने भएको छ। विदेशबाट आउनुपर्ने प्राविधिक समयमै नआउँदा यसमा केही विलम्ब भएको र अहिले प्राविधिक आएर आन्तरिक उपकरणहरूको चेक जाँच गर्ने काम गरिरहेकाले अबको 1.5 महिनाभित्रमा क्यालिब्रेसन फ्लाइट हुने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रवक्ता देवचन्द्र लाल कर्णका अनुसार क्यालिब्रेसन फ्लाइटका लागि विमानस्थलमा विद्युतको समस्या समाधान भइसकेको, प्राविधिकहरूलाई तालिम दिने काम भइरहेको र मेसिनहरूको परीक्षण चलिरहेकाले 1.5 महिनाभित्र यी सबै काम सम्पन्न गरी क्यालिब्रेसन फ्लाइट हुने भएको हो। जनवरीको अन्तिम वा फेब्रुअरीको पहिलो सातामा क्यालिब्रेसन फ्लाइट हुने र त्यसका 3 महिनामा व्यावसायिक उडान सुरु गर्ने गरी तयारी भइरहेको प्रवक्ताले कर्णले बताउनुभयो। अहिले क्यालिब्रेसन फ्लाइटका लागि एरो थाईका प्राविधिकहरू नेपाल आइसकेका छन्, तर जहाज भने अझै आएको छैन। क्यालिब्रेसन उडान भनेको
विमानस्थलमा विमान उडान र अवतरणका साथै अन्य कार्य निर्देशित गर्ने धावन मार्ग टावर लगायतका क्षेत्रमा जडान भएका उपकरणहरूले काम गरेका छन् या छैनन् भनेर परीक्षण गर्ने हो। यसका लागि जहाज नै ल्याएर उडान अवतरण गर्दै परीक्षण गर्नुपर्ने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजना ICP2 का प्रमुख प्रवीण न्यौपानेले बताउनुभयो। विमानस्थलको सुरुको लागत 6 अर्ब 22 करोड रहे पनि काम सकिँदासम्म लागत बढेर 8 अर्ब 82 करोड पुगेको छ। कोरोना संक्रमणका कारण लामो समय थला परेको बुद्धस्थल लुम्बिनीमा क्रमशः आन्तरिक तथा बाह्य पर्यटकहरूको चहल पहल बढेको छ। स्वास्थ्य मापदण्ड पालना गरी थला परेको पर्यटन व्यवसायलाई अघि बढाउन लागि परेको लुम्बिनी विकास कोषले जनाएको छ। कोरोना संक्रमणका कारण लामो समय थला परेको बुद्धस्थल लुम्बिनीमा आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बढ्न थालेको छ। लुम्बिनीको थप पर्यटन विकासका लागि सरकारले आगामी दिनमा सडक यातायात लगायतका पूर्वाधारको विकास गर्नुपर्ने माग गरेका छन्। लुम्बिनी विकासमा यहाँ आउँदा सबैभन्दा राम्रो लागेको चाहिँ यो बुटोलबाट यहाँ आउँदाखेरिको जुन एक्सेस छ नि रोड, त्यो चाहिँ साह्रै राम्रो लाग्यो। तर बुटोलै आइपुग्नलाई चाहिँ साह्रै गाह्रो भयो। यो चाहिँ बाटो बन्दैछ राम्रो कुरा, तर अलि छिटै भएको भए राम्रो हुन्थ्यो। यसले चाहिँ टुरिस्टहरूलाई एट्र्याक्ट गर्ने एकदम भ्यू पोइन्टहरू पनि एकदम राम्रो बनाउनु भएको छ। त्यसको लागि चाहिँ यहाँ हेल्प गर्ने सम्पूर्ण संयोजकहरूलाई चाहिँ धन्यवाद दिन्छु। अझै राम्रो अलि एट्र्याक्टिभ अझै टाइपको त्यस्तो खालको चाहिँ गराउनु होला। अनि त्यसपछि चाहिँ अलिकति टुरिस्टहरूलाई बस्ने खालको लायकको ठाउँहरू पनि अलिकति व्यवस्था गरिदिनु होला। अरू चाहिँ एकदम बेटर। विश्वभरि शान्तिको सन्देश फैलाउने भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी भएकाले समेत यस ठाउँको महत्त्व बढेको हो। और यहाँ लुम्बिनी में हमने जो है तथागत बुद्ध के दर्शन किए हैं और यहाँ पर बहुत ही सुंदर लग रहा है और काफ़ी पर्यटन स्थल अच्छा है। और बुद्ध ने जो उपदेश दिए हैं वो संसार में सबको मानवता प्रेमी दिए हैं संदेश, और वो करुणा के मतलब जो है अहिंसा के प्रतीक रहे। स्वास्थ्य मापदण्ड पालना गरी थला परेको पर्यटन व्यवसायलाई अघि बढाउन लागि परेको लुम्बिनी विकास कोषका सदस्य सचिव सानु राजा साक्यले बताउनुभयो। हामी स्वास्थ्य मापदण्डलाई अपनाउँदै हैन कोरोनाबाट बच्दै हाम्रो दैनिक जीवनका क्रियाकलापहरूलाई पनि जारी राख्नुपर्ने हाम्रो बाध्यता छ। भविष्यमा विदेशी पर्यटकहरू आउँदाखेरि पनि तीर्थयात्रीहरू आउँदाखेरि पनि सहज रूपमा यहाँ बस्ने वातावरण होस्। यहाँ लुम्बिनीमा उहाँहरूले भगवान बुद्धको उपदेश अनुसार हामीले शान्तिको अनुभूति गर्न पाउने किसिमको वातावरण होस् भन्ने किसिमले लागिरहेका छौँ। अहिले आन्तरिक पर्यटक नेपालीहरू र केही भारतीय पर्यटकहरू लुम्बिनीमा आइराखेका छन्। बुद्धस्थल लुम्बिनीमा स्वदेशका अतिरिक्त हाल आएर श्रीलङ्का, थाइल्याण्ड, कम्बोडिया, भियतनाम लगायतका देशबाट दैनिक जसो 5000 को हाराहारीमा पर्यटक भित्रिएको लुम्बिनी विकास कोषले जनाएको छ, जसले गर्दा विगतमा थला परेको पर्यटन व्यवसायमा सुधारका संकेत देखिन थालेका छन्। कमला घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भीडमा तपाईको दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भीडमा तपाईकै अनुहार, अनेक नेपालीको एक अनुहार। NTV कोहलपुर। तपाईं NTV कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
नेपालमा पछिल्लो 24 घण्टामा 218 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 2725 जनामा आरटीपीसीआर परीक्षण गरिएकोमा 218 जनामा कोरोना भाइरस पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै 1416 जनामा एन्टिजेन परीक्षण गरिएकोमा 2 जनामा कोरोना संक्रमण देखिएको हो। स्वास्थ्य मन्त्रालयले नेपालमा कोरोना संक्रमण मुक्त हुने दर 97.9% रहेको जनाएको छ। पछिल्लो 24 घण्टामा 263 जना कोरोना मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको हो। यसै गरी सोही अवधिमा 1 जना संक्रमितको मृत्यु भएको जनाइएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 11,574 पुगेको छ। यसै गरी देशभर हालसम्म 5,225 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 86,593 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। चिलेको राष्ट्रपति पदमा वामपन्थी उम्मेद्वार गाब्रिएल बोरिकले निर्वाचित हुनुभएको छ। विश्वकै कम उमेरका नेताहरूमध्ये 35 वर्षीय बोरिक चिलेको इतिहासमा सबैभन्दा कम उमेरका राष्ट्रपति हुनुभएको हो। उहाँका निकटतम प्रतिस्पर्धी चरम दक्षिणपन्थी उम्मेद्वार जोस एन्टोनियो कास्टोले आधा मतपत्र गणना भएकै बेला आफ्नो पराजय स्वीकार गरिसक्नु भएको छ। कास्टोले एक ट्विट गर्दै विशाल जितका लागि बोरिकलाई बधाई दिइसक्नु भएको छ। गनिएको करिब आधा मतपत्रमा बोरिकले 56% मत पाउनु भएको थियो भने कास्टोले 44% मत प्राप्त गर्नुभएको थियो। सन् 2019 र 2020मा चिलीमा असमानता र भ्रष्टाचारको विरोधमा सरकारी विरोधका प्रदर्शनपछि निर्वाचन भएको हो। बोरिकले चिलीको निवृत्तभरण र स्वास्थ्य प्रणालीमा सुधार ल्याएर सातामा 45देखि 40 घण्टाको काम घण्टा निर्धारण गर्ने र हरित लगानी प्रवर्तन गरी असमानता हटाउने जनाउनु भएको छ। अब आर्थिक समाचार। पछिल्लो समय लगातार घटिरहेको शेयर बजार आज पनि दोहोरो अङ्कले ओह्रालो लागेको छ। नेप्सी आज 17.93 अङ्कले घटेर 2358.81 बिन्दुमा झरेको छ। आज उत्पादन र माइक्रो फाइनान्स बाहेक सबै समूहको शेयर ओह्रालो लागेको छ। बिमा, जलविद्युत र विकास बैंक समूहको शेयर उच्च अङ्कले घटेको छ। आज 54,39,000 किता शेयर 2,46 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै गोर्खाज फाइनान्सको 19,27 लाख रुपैयाँको शेयर किनबेच भयो। आज माउन्टेन इनर्जी नेपालको शेयर 6% र नारायणी विकास बैंक, मैलुङ खोला जलविद्युत, तेह्रथुम पावर कम्पनी, समृद्धि फाइनान्स, लिबर्टी इनर्जी र छ्याङदी हाइड्रोको शेयर 5% भन्दा धेरैले घटेको छ। समग्र बजार घटे पनि गोर्खाज फाइनान्स र हिमालयन डिस्टिलरीको शेयर 10%ले बढेको छ। अब खेलकुद समाचार। नेपाल क्रिकेट संज्ञानले संयुक्त अरब इमिरेट्स UAE-मा आयोजना हुने ACC अन्डर-19 एसिया कप क्रिकेट प्रतियोगितामा सहभागिता जनाउन जाने नेपाली क्रिकेट टोलीलाई आज विदाई गरेको छ। युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराज, क्यानका अध्यक्ष चतुर बहादुर चन्द एवं क्यानका पदाधिकारीले टोलीलाई सफलताको शुभकामना दिँदै विदाई गर्नुभएको हो। नेपाली टोली आज राति 10 बजे UAE तर्फ प्रस्थान गर्नेछ। यही पुस 8 देखि 16 गतेसम्म सञ्चालन हुने अन्डर-19 एसिया कप क्रिकेटमा आयोजक UAE-सँग नेपाल, बङ्गलादेश, श्रीलङ्का, कुवेत, भारत, अफगानिस्तान र पाकिस्तान गरी 8 राष्ट्र सहभागी भएका छन्। नेपालले आफ्नो पहिलो खेल यही पुस 8 गते बङ्गलादेशसँग खेल्नेछ भने दोस्रो खेल पुस 11 गते श्रीलङ्कासँग खेल्नेछ। त्यसै गरी नेपालले समूह चरणको अन्तिम खेल पुस 13 गते कुवेतसँग खेल्नेछ। दुवै समूहबाट शीर्ष स्थानमा रहने टोली सेमी फाइनलमा प्रवेश गर्नेछन्।
सुदूरपश्चिम प्रदेश र नेपाल एपीएफ क्लबले प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा विजयी सुरुवात गरेका छन्। धनगढीको फाप्ला क्रिकेट मैदानमा समूह बी अन्तर्गत सुदूरपश्चिमले गण्डकी प्रदेश र एपीएफले प्रदेश नम्बर 2 लाई पराजित गरेका हुन्। आज भएको दोस्रो खेलमा सुदूरपश्चिमले गण्डकीलाई 9 विकेटले पराजित गर्यो। सुदूरपश्चिमले जितको लागि चाहिएको 32 रनको लक्ष्य केवल 2.1 ओभरमा मात्र 1 विकेट गुमाएर पूरा गर्यो। यसअघि पहिले ब्याटिङ गर्दै गण्डकीले 18 ओभरमा 31 रन जोड्दै अल आउट भएको थियो। यसैगरी आज 15 ओभर मात्र खेलाइएको पहिलो खेलमा एपीएफले प्रदेश नम्बर 2 लाई 48 रनले पराजित गर्यो। एपीएफले दिएको 79 रनको लक्ष्य पछ्याउने क्रममा प्रदेश नम्बर 2 ले निर्धारित 15 ओभरमा 9 विकेट गुमाएर 50 रन जोड्न सफल भयो। अब मौसम। आज बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि देशभरि आंशिक बदली रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। हिउँदे बालीका लागि मल चाहिने बेला कृषकहरूलाई मलको अभाव। कृषि सामग्री कम्पनी लिमिटेड परासीमा युरिया मलको मौस्ताल शून्य। पहिलो चरणको मतदाता नामावली दर्ता अन्तर्गत करिब 4 लाख नागरिक थपिए। चुनावको घोषणा नभएसम्म मतदाता नामावली दर्ता जारी रहने। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा क्यालिब्रेसन उडानको लागि नयाँ मिति तय। माघको दोस्रो साताबाट उडान गर्ने तयारी। चिलेको राष्ट्रपति पदमा वामपन्थी उम्मेद्वार ग्राबिएल बोडिकले निर्वाचित। हरित लगानी प्रवर्तन गरी असमानता हटाउने प्रतिबद्धता। र युएईमा आयोजना हुने एसएससी अन्डर 19 एसिया कप क्रिकेट प्रतियोगितामा सहभागिता हुने नेपाली टोलीको विदाई। पुस 8 गते बङ्गलादेशसँग। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।